सबैले राम्रो सहकार्य गरेर समन्वय गरेर हामी जुटिराखेका छौँ र यसमा सिङ्गो राज्यका यन्त्रहरू सबै जुटिराखेको अवस्था छ। त्यसरी आत्तिएर होइन, विचलित भएर होइन, सावधानीपूर्वक सबै प्रकारका सजगताहरू अपनाएर धैर्यताका साथमा हामीले यो कोरोना भाइरसलाई परास्त गर्नको निम्ति जुट्नुपर्नेछ। सङ्क्रमण देखा पर्यो, त्यसले एउटा त्रसित वातावरण पैदा गर्यो, तर हामीले रुटमा गएर त्यसका विभिन्न पक्षलाई ध्यानमा राखेर आवश्यक परीक्षण कार्यलाई हामीले तीव्र बनाउनुपर्छ। त्यस प्रकार हामीले यस भाइरसलाई अरू विस्तारित नदिनको निम्ति आवश्यक प्रयासहरू, आवश्यक कदमहरू हामीले चाल्नुपर्छ। त्यही हिसाबबाट नै म यहाँहरूले आग्रह गर्न चाहन्छु। यति बेला काउन्सिलिङ पश्चातै ठुलो खाँचो छ कि कोरोना भाइरस अब यो नयाँ प्रकारको भाइरस छ, नयाँ प्रकारको रोग छ, संसारलाई आक्रान्त बनाएको छ। विकसित देशहरू नै यति बेला हाइदोबाको चाहिँ अवस्थामा छन्। त्यस प्रकार चाहिँ यस रोगका सम्बन्धमा अपनाउनु पर्ने सावधानीहरू, पालना गर्नुपर्ने अनुशासनहरू, संहिताहरूका बारेमा र एकदमै धैर्यताका साथ सुरक्षित रहनुपर्ने कुराहरूका बारेमा सबैले काउन्सिलिङ गरेर जनताहरूलाई ढुक्क बनाउनु पर्ने एउटा अवस्था पनि छ। त्यस कार्यमा पनि यहाँहरूले महत्त्वपूर्ण चाहिँ भूमिकाहरू खेल्नुहुनेछ, खेलिरहनु भएको छ भन्ने मैले चाहिँ ठानेको छु। जनशक्तिको बारेमा कुरा आइ नै सकेको छ। प्रदेश सरकारले छिट्टै नै आवश्यक जनशक्तिहरूको प्रबन्ध गर्ने तयारी गरेको छ। अघि मन्त्रीजीले भन्न सक्नुभएको छ। स्वास्थ्य कर्मीहरूलाई प्रोत्साहन भत्ताको चाहिँ घोषणा सरकारले गरेको छ। 100% सुविधाको घोषणा गरिसकेको छ। अतिरिक्त प्रदेश सरकारले कोरोना भाइरसको यो उपचारको क्रममा, रोकथामको क्रममा काम गर्दा गर्दै कोरोना सङ्क्रमण भएर मृत्युवरण गर्नु परेको अवस्थामा सम्बन्धित परिवारलाई 50 लाख रकम उपलब्ध गराउने निर्णय समेत हामीले गरिसकेका छौँ। अब लकडाउनको स्थिति के हुन्छ भन्ने पनि एउटा जिज्ञासा छ, छलफल भइराखेको छ। केन्द्रले पनि प्रदेश सरकारसँग समन्वय गरिराखेको छ। हामी सबै जिल्ला र स्थानीय पालिकाहरूसँग हामी छलफल गर्छौँ, परामर्श गर्छौँ र लकडाउनलाई सम्पूर्ण रूपले हिमाल, पहाड, तराई सबै पालिकाहरू, सबै जिल्लाहरूलाई पूर्ण रूपमा लकडाउनको अवस्थामा राखेर जाने वा यसलाई पार्सियल्ली टाइट गर्नुपर्ने क्षेत्रहरू र अलिक खुकुलो बनाएर जानुपर्ने क्षेत्रहरू पहिचान गरेर अलिकति मलाई यसको स्वरूप बदल्नुपर्छ भन्ने हिसाबले छलफल भइराखेको छ। तर यसको स्वरूप बदल्दै गर्दा पनि, खुकुलो बनाउँदै जाने कुरामा पनि निश्चित समयसम्म हामीले आवत जावत गर्ने कुरालाई, पालना गर्नुपर्ने अनुशासनलाई पूर्ण रूपमा कायम गरेर आवत जातको कुरालाई बन्द गरेर मात्रै हामी खुकुलो बनाउन सक्दछौँ। त्यस प्रकार हामी केन्द्रसँग सबै तहसँग समन्वय गरेर परामर्श गरेर यो लकडाउनको अब दायरालाई बिस्तारै कुन स्वरूपबाट लैजाने भन्ने कुराको टुङ्गो लगाइनेछ। हामी क्रमशः अब कृषि क्षेत्रको कामहरूलाई हामीले बाली लाउनु पर्नेछ, बालीहरू उठाउनु पर्नेछ। सँगसँगै हामीले विकास निर्माणका थुप्रै कामहरूलाई हामीले
अगाडि बढाउनु पर्नेछ। नीतिगत रूपमा यी विषयहरूको बारेमा टुङ्गो भइसकेको छ कि कृषि क्षेत्रको कामहरूलाई क्रमशः सामाजिक दूरी कायम गरेर अगाडि बढाउने, विकास निर्माणका कामहरूलाई पनि स्थानीय श्रमको प्रयोग गरेर स्थानीय श्रमिकहरूलाई परिचालन गरेर ती कामहरूलाई पनि अगाडि बढाउने भन्ने कुराको नीतिगत रूपमा टुङ्गो भइसकेको छ, लागिसकेको छ। मात्रै यसलाई प्रशासनिक हिसाबले सुरक्षा निकायहरू समेत सँग समन्वय गरेर कुन मोडालिटीमा, कुन प्रकारले, कुन विधिमा हामीले यी कामहरू अगाडि बढाउने भन्ने कुरा टुङ्गिन बाँकी छ। केही दिनभित्रमा यी कुराहरू पनि टुङ्गिनेछन् र हामी कृषि क्षेत्रको कामहरूलाई, विकास निर्माणका कामहरूलाई हामी अगाडि बढाउनेछौँ। हामीले राहत प्याकेजको कुरा पनि हामीले गरिराखेका छौँ। एकातिर दैनिक ज्यालामा काम गर्ने श्रमिकहरूलाई हामीले राहत दिनुपर्नेछ, उनीहरूलाई बचाउनु पर्नेछ र क्रमशः अब हामीले उनीहरूलाई फेरि श्रममा जोड्दै लानु पनि पर्नेछ, त्यसको चापलाई घटाउनको निम्ति। अनि विपन्न गरिबहरूलाई हामीले बचाउनु पर्नेछ। त्यसका निमित्त अहिले स्थानीय तहहरूलाई जिम्मेवार र जवाबदेही बनाएर त्यसको लगत सङ्कलन गर्ने, त्यसको तथ्याङ्क सङ्कलन गरेर राहत वितरण गर्ने कार्यको मूल जिम्मेवारी स्थानीय तहलाई तोकिएको छ। केन्द्रीय सरकारले पनि भनेको छ, प्रदेश सरकारले पनि भनेको छ। स्थानीय तहहरूले आफ्नो आफ्नो कोष खडा गर्ने कुरा गरेको छ र त्यो कोषबाट पहिलो चरणमा राहतहरू वितरण कार्य गर्ने कुरा गरिएको छ र त्यस प्रकार राहतहरू वितरण गर्ने कार्य स्थानीय पालिकाहरूले सुरु पनि गरेका छन्, गरिरहेका छन्। र प्रदेश सरकारको तर्फबाट हामीले कोरोना भाइरसको रोकथाम, त्यसको चाहिँ उपचारका अतिरिक्त राहत कार्यमा समेत स्थानीय तहलाई सहयोग गर्नको निम्ति भर्खरै मात्रै हामीले 9 करोड 50 लाख बजेट हामीले विनियोजन गरेर निकासा गरेर पठाउने काम गरेका छौँ।